सुरु गरौँ है त। रेडी? त नमस्कार, गीता चिन्तन कार्यक्रमको आजको 32औं श्रृङ्खलामा म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गीता ज्ञान जिज्ञासु साधक साधिकाहरू जो यहाँ उपस्थित हुनुहुन्छ र जो विभिन्न स्थानबाट जोडिरहनु भएको छ, म उहाँहरू सम्पूर्णलाई भगवान कृष्णका यी परम वचनहरूको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीहरूले एउटा यस्तो ज्ञान, यस्तो विद्याको बारेमा अध्ययन गरिरहेका छौँ जुन विद्याले मानिसलाई पूर्ण रूपमा दुःखरहित जीवन प्रदान गर्न सक्छ, जुन विद्यालाई जीवनमा विधिपूर्वक उतारेर मोक्ष प्राप्त गर्न सकेको खण्डमा यो जीवनमा नै हामीले हाम्रो यो दुःखमय जीवनलाई परमात्माका परम अनुभूतिहरूद्वारा ओतप्रोत गर्न सक्छौँ। हामीले हाम्रो जीवनमा नै मोक्ष पुरुषका लक्षणलाई प्रकट गर्न सक्छौँ र यो विद्यालाई हामीले विधिपूर्वक उतारेर सिद्ध गर्न सकेको खण्डमा यो जीवनमा नै हामीले सत्य, ज्ञान, मोक्ष, आत्मा, परमात्मा सबैलाई प्रामाणिक रूपमा नै बोध गर्न सक्छौँ र जन्म मरणकै चक्रबाट छुटेर परमात्माको परम धाममा जान सक्छौँ। यस्तो गहन विद्याको हामीले ज्ञान गर्दै अध्ययन गर्दै आइरहेका छौँ, त्यसमाथि विवेचना गर्दै आइरहेका छौँ। यहाँ के छ भने यो गीताको केन्द्रमा अर्जुन छन्। भगवान कृष्णले अर्जुनलाई गीता ज्ञान प्रदान गर्नुभएको छ र भगवानले अर्जुन मार्फत निर्वाण अभिलाषी सम्पूर्ण साधक साधिकाहरूलाई मोक्षको ज्ञान प्रदान गरिनुभएको छ। अर्जुन क्षेत्रीय स्तरका साधक हुन्, ती मध्यम स्तरका साधक हुन्। तिनी अर्जुन भगवान बुद्ध जस्तो, आदि शङ्कराचार्य जस्तो एकदम उच्च स्तरका साधक होइन। त्यो मध्यम स्तरको साधक भएको नाताले अर्जुनले निरन्तर रूपमा उनी मध्यम स्तरको साधक भए तापनि उनी धर्मप्रति पनि आकर्षित छन्, ईश्वरप्रति पनि आकर्षित छन्, आत्माप्रति पनि आकर्षित छन्, परमात्माप्रति पनि आकर्षित छन् र निरन्तर रूपमा उनले साधनाहरू गरिरहेका छन्। उनले वर्षौं वर्षदेखि साधना गरिरहेका छन्। तर यहाँ समस्या के जन्मेको छ भने यसरी साधना गरिरहेको क्षणमा पनि अर्जुनले भित्रभित्र त्यो पापका आचरण गरिरहेका छन् र बारम्बार साधनाबाट च्युत भइरहेका छन्। यसरी प्रयास गर्दै पनि प्रयास गरेको छ, साधना गरेको छ, फेरि भित्रभित्र थाहा नपाउने गरेर त्यो पञ्च इन्द्रिय भोगका कामनाहरू, ती कर्महरू, ती पाप आचरणहरू घटित भइरहेको छ। त्यसले अर्जुनलाई एउटा ग्लानिपूर्ण, एकदम मनमा एउटा गहन ग्लानीको भावना उत्पन्न गराइदिएको छ। र यो अर्जुनको मात्रै समस्या होइन, मोक्षको साधना मार्गमा प्रवेश गरेका सम्पूर्ण साधक साधिकाहरूमा त्यो संस्कारहरू सम्पूर्ण रूपमा नाश नभएको अवस्थासम्म त्यो साधकले पाप आचरण भनेको त्यो आफ्नै इन्द्रिय भोगका आचरणहरू जसलाई हाम्रा मोक्ष शास्त्रले गर्न हुँदैन, यस्तोको आचरण गर्यो भने हाम्रो साधना बढ्दैन, यस्तो आचरणहरू गर्यो भने हाम्रो चाहिँ ब्रह्मचारिता नष्ट हुन्छ, हाम्रो सत्यत्व नष्ट हुन्छ, हाम्रो पवित्रता नष्ट हुन्छ त्यो भनिरहेको छ। त्यस्ता कर्महरू बारम्बार गरिरहन्छ र यो चाहिँ अर्जुनले पनि गरिरहेका छन्। र गीता अध्याय 3 श्लोक 36 मा अर्जुनले यही प्रश्न, यो संसारका सम्पूर्ण साधकहरूको प्रश्न कि साधना गर्दा गर्दै किन साधक साधनाबाट च्युत हुन्छ, साधना गर्दा गर्दै किन विश्वामित्र, पराशर जस्ता ऋषिहरू पनि साधना नै छोडेर पाणी ग्रहण अथवा विवाह गर्नुहुन्छ, त्यो प्रश्न भगवान कृष्णसँग राखेका छन्। गीता अध्याय 3 श्लोक 36 मा किन साधकहरू विवश भएर विवस्थापूर्वक नचाहँदै यो पापको आचरण किन गर्छन् भगवान भन्ने प्रश्न राख्दै गीता अध्याय 3 श्लोक 36 मा अर्जुन, मोक्ष अभिलाषी साधक अर्जुन भगवान कृष्णलाई सोध्छन्, येन केन प्रयुक्तोऽयं पापं चरति पुरुषः, येन केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छनपि वार्षसेण बलादीप नियोजित। उनले भन्छन्, अर्जुनले भन्छन्, हे कृष्ण, हे भगवान कृष्ण, किन मानिसहरू नचाहँदै पनि बलपूर्वक कसबाट प्रेरित भएर पापको आचरण गर्दछ। अर्जुनले के भनेका छन् भने, हे भगवान, म वर्षौं वर्षदेखि साधना गरिरहेको छु, मैले त्यो पाप आचरणहरू भनेका इन्द्रिय भोगका कामनाहरू, मूलत काम वासना, त्यो कर्म नगर्नलाई आन्तरिक रूपमा प्रयास पनि गरिरहेको छु। फेरि म नचाहँदै पनि हठपूर्वक मैले त्यो इच्छालाई दबाउँदै पनि, मैले गर्दिनँ भन्दै पनि म कुन त्यो शक्तिबाट, बलपूर्वक कुन शक्तिबाट त्यो प्रेरित भएर अथवा विवश भएर म त्यस्तो पापको आचरण किन गर्छु भगवान, म यस्तो किन घटित हुन्छ भगवान, किन साधकहरूमा साधना कालमा ती पाप आचरणहरू भनेका त्यस्ता आचरणहरू, मूलत इन्द्रिय भोगका आचरणहरू, मूलत काम वासनाका आचरणहरू किन घटित हुन्छ
नचाहँदा नचाहँदै गर्दिन भन्दा हुँदै दौउँदै किन यस्ता घटित हुन्छ भगवान भनेर एउटा महान प्रश्न राखेका छन्। अब हामीले यहाँ बुझ्नुपर्छ यो पाप भनेको के हो। पाप भनेको हामीमा उपस्थित भएका त्यो त्रिगुणी संस्कारहरू नै पाप हुन्। ती त्रिगुणी संस्कारहरूले गर्दा जीवनमा दुःख प्राप्त गरेर प्रतिक्षण दुःख प्राप्त गरेर परम जीवन प्राप्त गर्न नसकेर जीवनका त्यो परम परिणामहरू प्राप्त गर्न सकेर कसरी त्यो प्राप्त गर्न सकिन्छ, कुन विद्याद्वारा प्राप्त गर्न सकिन्छ भन्ने त्यो ज्ञान प्राप्त गर्न हामीहरू आएका छौँ। अनि किन त्यो पाप आचरण भनेको के हो? पाप आचरण भनेको त्यस्ता कर्महरू जसलाई हाम्रो शास्त्रहरूले निषेध गरेको छ, जसले साधकहरूले यस्तो कर्म गर्न हुँदैन भनेर परिभाषित गरेको छ, तर हामी विवश भएर फेरि तिनै कर्महरू गर्छौँ। ती कर्महरू जो हामी नचाहँदै गर्छौँ र जुन कर्महरूले हाम्रो मनमा पूर्ण त्रिगुणी संस्कारको विस्तार गरेर यही संसारको चक्रमा हामीलाई फसाइरहन्छ, ती कर्महरू नै पाप कर्महरू हुन्। ती कर्महरू नै पाप आचरण हुन्। स्वयंको आन्तरिक विनाश गर्ने सम्पूर्ण कर्महरू त्यो पाप कर्महरू हुन्। अब त्यो बाह्य अरू मान्छे नभइकन स्वयंमाथि घटित हुन्छ। साधकहरूमा साधक जो साधनामा लागेको मान्छेले त्यो बाह्य मान्छेहरूलाई गएर दुःख दिने त्यस्ता किसिमका बाह्य पाप कर्म जुन गीतामा दुर्योधनले गरिरहेका छन्, भाइकै जग्गा खोजिरहेका छन्, त्यस्तो कर्म नगरे तापनि त्यो विवश भएर साधकहरूले पनि केही कर्महरू आन्तरिकतामा घटित गरिरहन्छन्, जसले गर्दा उनीहरूलाई मनमा दुःख लागिरहेको हुन्छ। किन होला, यस्तो कसरी भयो होला भन्ने एउटा भाव उठिरहेको हुन्छ। किन मानिस पाप आचरण गर्छ, किन मानिसले विवश भएर पापको कर्म गर्छ भन्दा मैले तपाईँलाई धेरै अगाडि भनिरहेको छु, हामीहरू परमात्माले सिर्जना गरेको एउटा जीवन्त सत्ता हौँ, एउटा सत्ता हौँ, संरचना हौँ। यो संरचनामा परमात्माका 7वटा त्यो शासक नियमहरू छिपिएका छन्। परमात्माका ती 7वटा शासक नियमहरू मध्ये एउटा गुण प्रकटीकरणको नाम गरेको नियमले तपाईँको गुणलाई प्रकट गरिरहन्छ। तपाईँले साधना ग्रहण गरे पनि, तपाईँले जुन सन्यास ग्रहण गरे पनि, जे गरे पनि, माला लगाए पनि, वस्त्र लगाए पनि, जे गरेर म साधक भनेर आँखा चिम्लिए पनि त्यो बिस्तारै प्रकट गरिरहन्छ। किन घटित हुन्छ भन्दा त्यो सृष्टिको शासक नियमै यस्तो छ कि हाम्रो जीवनको संरचना यस्तो जीवन्त प्रक्रियाको छ कि जहाँ सृष्टिले नै तपाईँलाई त्यो उठाइदिन्छ। त्यो विचार त्यहाँ गढेको छ, त्यसलाई उठाइदिन्छ। अनि उठेपछि के हुन्छ, तपाईँको त्यो सत्ता, यो संरचना, यो पुरा जीवन्त सत्ता हल्लिन थाल्छ। अनि तपाईँको चेतनालाई त्यसले बिस्तारै छोप्न थाल्छ। अनि तपाईँ बिस्तारै संसारप्रति आकर्षित भएर गएर त्यो पापको कर्म अथवा त्यो पापको आचरण गर्नुहुन्छ। हामीहरू गीता अध्याय 3 श्लोक 27मा श्लोक 37मा आइपुगेका छौँ। यहाँ अर्जुनले हे भगवान, किन होला यो साधना कालमा मैले नचाहँदै गर्दिन भन्दै पनि किन ममा पाप कर्म घटित हुन्छ, किन म बलपूर्वक विवश भएर त्यो कर्म गर्छु भनेर प्रश्न राखेका छन्। यो के छ भने यो संसारमा जति पनि साधकहरू हुनुहुन्छ, जति पनि गुरुहरू हुन्छ, संस्कार नाश नभएको अवस्थासम्म, मनमा गुणातीत स्थिति प्राप्त नभएको अवस्थासम्म, मनमा तमगुण रजगुण र सतगुणको त्यो मात्रा बराबर नभएको अवस्थासम्म मान्छेले प्रकृतिबाट विवश भएर, प्रकृतिका नियमहरूबाट विवश भएर पाप कर्म गरि नै रहन्छ। यो कुरा अर्जुनले बुझ्न सकेका छैनन्। संसारका धेरै मान्छेहरूले, धेरै साधकहरूले, सन्यास मारेका साधकहरूले जो सबै छोडेर गए भने साधकहरूले पनि त्यो भित्रभित्र त्यो पापको आचरण गरिरहेको हुन्छ। किन यस्तो हुन्छ भन्ने कुरा अर्जुनलाई थाहा छैन, कसैलाई पनि थाहा छैन संसारमा। किन हामीले नचाहँदै रोक्छु भन्दै गएर किन हामी ती आचरणहरू जुन हामी गर्न चाहँदैनौँ, ती कर्महरू जसलाई शास्त्रले निषेध गरेको छ, त्यो कर्म किन गर्छौँ? किन मान्छेको आन्तरिकतामा यस्ता कर्महरू किन घटित भइरहेको हुन्छ? कसैप्रति नराम्रो भाव राख्दिन भन्दा हुँदै, लोभ गर्दिन भन्दा हुँदै, ईर्ष्या गर्दिन भन्दा हुँदै, प्रतिशोध गर्दिन भन्दा हुँदै, अशान्त बस्दिन भन्दा हुँदै आखिर किन भइरहेका हुन्छन् भनेर अर्जुनले राखेको प्रश्न, यसको उत्तर कसैलाई थाहा छैन, भगवानलाई थाहा छ। किनभने भगवानले हाम्रो संरचना बनाउनु भएको हो। भगवानलाई के थाहा छ भने हामीहरूको मनमा गुण छ। गुण भनेको हाम्रो मनमा तमगुण छ, हाम्रो मनमा सतगुण छ, हाम्रो मनमा रजगुण छ। यी तीनटा गुणहरूको आफ्नो आफ्नो त्यो एउटा विशेषता छ, आफ्नो आफ्नो गुण छ, आफ्नो आफ्नो मौलिकता छ। त्यसमा जब तपाईँको जीवनमा सतगुणको मात्रा बढी हुन्छ, तपाईँ एउटा किसिमको कर्मतिर आकर्षित हुनुहुन्छ। जब तपाईँको जीवनमा सतगुणको मात्रा बढी हुन्छ, तपाईँ गीताप्रति आकर्षित हुनुहुन्छ, तपाईँ कृष्णप्रति आकर्षित हुन्छ, तपाईँ परम जीवनप्रति आकर्षित हुन्छ, तपाईँ मोक्षप्रति आकर्षित हुन्छ, तपाईँ सत्य खोज्दै हुनुहुन्छ। जब तपाईँमा त्यो रजगुण भन्ने अर्को पिँढ तपाईँभित्रै छिपेको त्यो गुणको मात्रात्मक रूपमा बढी हुन्छ, त्यो गुणैले कस्तो कर्म गराउँछ भने तपाईँलाई
त्यसले तपाईलाई विभिन्न किसिमका इन्द्रिय त्यो भोग तृष्णातिर इन्द्रिय भोग त्यो भोग कर्मतिर अनि अहंकार यस्ता सकाम कर्मतिर त्यो स्वत धकालेर लैदिन्छ। जसरी त्यो सुकेका पातहरूलाई हावाले धकालेर लिएर जान्छ त्यो प्रकृति त त्यस्तै तपाईलाई ती गुणहरूले त्यो रजगुणले इन्द्रिय भोगको क्षेत्रतिर लिएर जान्छ। अनि त्यस्तै तपाईको के छ भने अर्को त्यो तमगुणले फेरि के गर्छ, तमगुणले मान्छेलाई मूढ आलस्य अज्ञानपूर्ण केही पनि थाहा छैन त्यस्तो किसिमको अज्ञानपूर्ण बनाइन्छ। यो कुरा भगवानलाई थाहा छ। त्यसै गर्दा भगवानले कसरी त्यो मान्छेमा छिपेको कुन गुणले मान्छेमा कुन कर्म गराइदिन्छ, कुन कर्म घटित गराइदिन्छ, यो यस्तो ज्ञान जो कसैलाई थाहा छैन। यो अमेरिकामा स्ट्यान्फोर्ड हार्वर्डका मान्छेलाई पनि मान्छेमा 3टा गुणहरू छिपेको छ। मान्छेको 3टा गुणमा तमगुणले मान्छेमा एक किसिमको कर्म गराइदिन्छ, रजगुणले एक किसिमको कर्म गराइदिन्छ, सतगुणले एक किसिमको कर्म गराइन्छ। त्यो हाम्रो जीवनमा पनि 3टी गुणहरू यहाँ संग्रह भएका छन्। कुनै क्षणमा हामीमा त्यो सतगुण उठ्छ, हामी सतकर्मतिर प्रवेश गर्छौं। कुनै क्षण हामीमा त्यो रजगुण उठ्छ, हामी रजगुणीय कर्मतिर प्रवेश गर्छौं। कुनै क्षणमा हामीमा सतगुण उठ्छ, हामी परमार्थतिर प्रवेश गरेको खोजको कर्मतिर प्रवेश गर्छौं भन्ने कुरा यो संसारका स्ट्यान्फोर्ड हार्वर्डका मान्छेलाई पनि थाहा छैन, जुन हाम्रै भगवान कृष्णलाई यो कुरा थाहा छ। र अर्जुनको प्रश्नको हामीहरू पनि यो साधकहरू हामीहरू पनि साधना कालमा हामीहरू पनि निर्वाण अथवा परमात्मालाई प्राप्त गर्न प्रयास गरिरहेका छौं, साधना गरिरहेका छौं। यसो गर्दा गर्दै पनि बारम्बार हामीहरू पनि गुणकै कारणले साधनाबाट च्युत भइरहन्छौं। यो गुणको कारणले साधनाबाट च्युत हुने प्रक्रिया जब तपाईँ शुद्ध साधक स्थिति हुन्छ, शूद्रबाट वैश्य, वैश्यबाट क्षेत्रीय, क्षेत्रीयबाट ब्राह्मण, जति तपाईँ त्यो साधनाद्वारा आफूलाई आध्यात्मिक रूपमा रूपान्तर गर्दै लिएर जानुहुन्छ, तपाईले विकास गर्दै लिएर जान्छ, तपाईको भित्रका ती सबै त्यो विवश भएर गर्ने कर्महरू पनि बिस्तारै बिस्तारै घट्दै जान्छ। र साधकले किन पाप कर्मको आचरण गर्छ, परमात्माको प्राप्तिको प्रयास गर्दा गर्दै हे प्रभु हजुरलाई म खोज्छु भन्दा हुँदै विवश भएर यस्तो कर्म गर्छ जसले लान्ने भनिन्छ। किन त्यस्तो कर्म गर्छ भन्ने त्यो प्रश्नको उत्तर दिँदै भगवान गीता अध्याय 3 श्लोक 37 मा भन्नुहुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भव, काम एष क्रोध एष रजोगुण समुद्भव, महासनो महापापमा विदयेन मिय वैरिणम। भगवानले के भन्छ भने, हे अर्जुन, यो रजोगुणबाट उत्पन्न भएको यो काम नै पापको कारण हो। यो काम नै क्रोध हो। धेरै खाने र यो धेरै खाने अथवा भोगबाट कहिले तृप्त नहुने यो महापापी हुन्छ। यो विषयमा तिमी यसलाई नै वैरी मान। भगवानले भन्नुभयो के भने, यो अर्जुन, तिनमा 3टा गुणहरू छिपेका छ। सृष्टिको आदिकालमा जब मैले मेरो अंशलाई त्यो त्रिगुणी तत्त्वमा लगाएर राखेर तिम्रो उत्पत्ति गरिदिएँ, त्यो क्षणदेखि सृष्टिको आदिकालदेखि कल्पदेखि तिमीमा यो 3टा गुणहरू छिपेको छ। यो 3टा गुणहरू मध्ये त्यो रजगुणबाट यो इन्द्रिय भोगका कामनाहरू अथवा मुख्यतः काम वासना भोगका कामनाहरू त्यो प्रकट हुन्छ। यो कारणले गर्दा नै तिमीले जुन सोधेको प्रश्न छ, हे भगवान, मन नचाहँदै भने किन त्यो साधना कालमा आफ्नो ब्रह्मचार्यलाई मैले किन त्यो अक्षुण्ण राख्न सक्दिनँ भन्ने प्रश्नको उत्तरमा, हे अर्जुन, तिमीमा रजगुण भन्ने एउटा गुण छिपेको छ। त्यो सृष्टिको आदिकालमा नै आएको छ। त्यही गुणको कारणले गर्दा त्यो गुणको कारणले गर्दा नै तिमी विवश भएर नचाहँदै तिमीमा त्यो छिपेको छ। त्यो काम वासना गुणहरू छिपेका छन् र त्यो प्रकृतिका मेरा ती शासक नियमहरूले त्यसलाई प्रकट गरिदिन्छ। प्रकट गरिदिएपछि त्यही कारणले गर्दा त्यो तिम्रो जीवन्त सत्तामा बिस्तारै त्यो समुद्रमा लहर उठे जस्तै त्यो काम वासनाका भावहरू बिस्तारै उठ्न थाल्छ। अनि तिम्रो त्यो चेतनालाई पुरै छोपिदिन्छ। अनि तिमी विवश भएर गएर त्यो पापको आचरण गर्छौ अर्जुन भन्नुहुन्छ। र यो काम नै क्रोध हो भनेको के भने, यसरी जब तिमीले काम वासना अथवा यस्ता इन्द्रिय भोगका विषयहरू जब तिमीले त्यो प्राप्त गर्न प्रयास गर्छौ, तिमीले चाहेको बेलामा त त्यो सधैँ त त्यो प्राप्त हुँदैन। नपाएको बेलामा के हुन्छ भने, त्यो नपाएको प्रतिक्रिया स्वरूप तिमीमा रिस उठ्छ, तिमीमा क्रोध उठ्छ। र यो काम वासना नै त्यो क्रोधको पनि जननी हो अर्जुन। यो काम वासना, तिमी यो साधकमा जुन क्रोधहरू उठ्छ यो मनमा, त्यो किन त्यस्तो हुन्छ भने, जब त्यो इन्द्रिय भोगका इच्छाहरू तृप्त हुँदैन, त्यो मनमा एउटा विचलन पैदा हुन्छ, समुद्रमा ज्वारबाट पैदा भए जस्तै। अनि के गर्छ, बिस्तारै त्यो काम नै क्रोधमा परिणत हुन्छ। तब हामीले गीता अध्याय 2 मा भगवानले, हे अर्जुन, जब साधकले त्यो काम वासनाको चिन्तन गर्ने साधकले
काम वासनामा आसक्ति, त्यो कारण कार्य कारण नियमको व्याख्या गर्दै कसरी त्यो काम वासनाको चिन्तन गर्ने मानिसको त्यो काम वासनामा आसक्ति उत्पन्न हुन्छ। त्यो काम वासनामा आसक्ति उत्पन्न उसमा त्यो काम वासनामा त्यो कामना हुन्छ त त्यो प्रयास गर्छ, अनि त्यो प्रयास नपाएपछि उसमा त्यो क्रोधको उत्पन्न हुन्छ, अनि फेरि त्यो क्रोधको कारणले गर्दा मूढभाव उत्पन्न हुन्छ, अनि त्यो मूढभावले गर्दा चाहिँ तपाईँको स्मृति भ्रम उत्पन्न हुन्छ। स्मृति भ्रमले गर्दा बुद्धिको नाश हुन्छ र अन्ततः साधक आफ्नो जीवनबाट गिर्छ भनेर भन्नुभएको छ। यहाँ भगवानले के भन्छ भने, यो अर्जुन, जुन यो पापको आचरण तिमीले गरिरहेका छौ रजोगुण जनित, रजोगुणको कारणले गर्दा गरिरहेका छौ र यो काम नै क्रोधको पनि जननी हो। यसको कारणले गर्दा तिमीमा क्रोध पनि घटित भइरहेको छ। यो धेरै खाने अथवा भोगबाट कहिले तृप्त नहुने यी इन्द्रिय भोगका विषयहरू, यो काम वासनाहरू कस्तो छ भने यो भोगबाट कहिले तृप्त नहुने महापापी स्वभावको छ। यो एकदम महापापी स्वभावको छ। किन त्यस्तो हुन्छ भने त्यो जब मैले तपाईँलाई फेरि पहिला नै भनेको छु, हाम्रो यो जीवन्त परमात्माले सृजना गर्नुभएको सत्तामा एउटा गुण, यो संस्कार विस्तारको नियम भन्ने छ। त्यो संस्कार विस्तारको नियमले कस्तो छ भने जब तपाईँ सत्तामा एउटा बीजलाई रोप्नुहुन्छ र त्यो बीजलाई कर्मद्वारा मजल गर्दै जानुहुन्छ, त्यो तपाईँकै अस्तित्वभित्र त्यसले जरा फिजाउँदै जान्छ र त्यो अवचेतन मनको गहिराइसम्म जान्छ। हामीले यो जन्मदेखि भएको छ। यो किन यो मानिसको जीवनमा प्राप्त हुने इन्द्रिय सुखहरू मध्ये त्यो काम वासनाबाट प्राप्त हुने सुख तीव्र सुखदायी भएको हुनाले सबैको त्यो मनको गहिराइसम्म त्यो गढेको छ र यही शत्रुलाई शास्त्रहरूले पनि मोक्ष साधकको मूल शत्रु भनेर मानेका छन्। र यही साधनाले गर्दा नै, यही कारणले गर्दा नै, यही काम वासनाकै कारणले गर्दा धेरै साधकहरू साधनामा कहिले सफलै हुन सक्दैनन्। यसले पराशर र विश्वामित्र जस्ता महाऋषिहरूलाई पनि गिराइदिएको छ। के हुन्छ भने यो अर्जुन, त्यो तिमीले जब यसरी भोग्दै जान्छौ फेरि त्यो सृष्टिका त्यो नियमहरूले त्यसलाई विस्तार गर्दै जाने कारणले गर्दा यो कहिले पनि तृप्तै नहुने स्वभावको छ। झन्झन बढ्ने र तिमीलाई त्यो चक्रमै फसाइरहने, अनि फेरि जब त्यो विस्तार त्यो हुँदै जान्छ गएपछि फेरि के हुन्छ, कस्तो हुन्छ हाम्रो सत्तामा, अनि फेरि त्यो सृष्टिको शासक तिमीले जुन हाम्रो संस्कार बलियो छ त्यही बलियो भएको संस्कारलाई प्रकट गरिदिने कारणले गर्दा के हुन्छ भने त्यो फेरि त्यो कहिले पनि तृप्त नहुने, त्यो उठिरहने एकदमै महापापी स्वभावको हुन्छ अर्जुन। यो विषयमा भनेको किन साधकहरू साधना कालमा त्यो विवश भएर त्यो इन्द्रिय भोगका कर्महरू गर्छन् भन्ने विषयमा तिमीले यसैलाई भनेको यही रजगुण जनित काम वासनालाई नै बैरी मान अर्जुन। यसकै कारणले गर्दा तिमीमा छिपेको रजगुण जनित रजगुणबाट जन्म हुने काम भोगका कारणले गर्दा नै र त्यसमा त्यो सृष्टिका शासक नियमहरूले त्यो प्रकट गरिदिने, अनि त्यो झन् भोग्यो भने झन् त्यसलाई सृष्टिकै शासक नियमले झन् विस्तार गरिदिने, त्यो सबै कारणले र अन्ततः त्यो अस्तित्वलाई नै त्यो पुरा छोपिदिने कारणले गर्दा के हुन्छ, त्यो साधक नचाहँदै पनि सन्यास ग्रहण गरेर गएको छ, हिमालयमा बसेको छ, पहाडमा बसेको छ, फेरि त्यो सृष्टिकै शासक नियमले प्रकट हुने कारणले गर्दा भित्रभित्र विवश भएर त्यो आन्तरिकतामा ती पापका आचरणहरू बाह्य आचरण नगरे पनि त्यो चिन्तनले पनि त्यो आचरण मानिन्छ। किन जब तपाईँले विषय चिन्तन गर्नुहुन्छ फेरि त्यो विस्तार गर्नुहुन्छ। त्यसले गर्दा अर्जुन साधकहरू विवश भएर त्यो पापको आचरण गर्छ अर्जुन भनेर भगवानले भन्नुहुन्छ। रजगुण भनेको के हो? परमात्माले दिएका 3टा गुणहरू मध्ये एउटा गुणको नाम, जुन गुणले मानिसलाई सकाम कर्म, इन्द्रिय भोग, अहंकार यस्ता विषयतिर लिएर जान्छ। सांसारिक वृत्ति देख्नु भएन, धेरै धन कमाउने, धेरै पैसा कमाउने, धेरै इन्द्रिय भोग गर्ने, धेरै सुख भोग गर्ने, त्यस्तो क्षेत्रतिर जीवनलाई लिएर जान्छ। ती गुणहरूलाई नै रजगुण भनेर भनिन्छ। काम भनेको भनेका इन्द्रिय भोगका हाम्रो शरीरमा भगवानले 5वटा इन्द्रिय र मन सहित 6वटा इन्द्रिय दिनुभएको छ र यो प्रत्येक इन्द्रियका विषयहरू छन्। ती इन्द्रियका विषयहरूलाई, ती कामनाहरूलाई पनि तिनीहरूलाई नै काम अथवा कामना भनिन्छ, जसलाई इन्द्रिय भोगका कामनाहरू पनि भन्न सकिन्छ। किन मानिसले पापको आचरण गर्छ? किनभने हामीहरू एउटा जीवन्त सत्ता हौं। यो जीवन्त सत्तामा जिउँदो सत्ता हौं। यो जिउँदो सत्तामा जे बिउ पर्यो त्यो बिउ संग्रह हुन्छ। जब हामीले मलजल गर्छौँ विस्तार हुन्छ। जब विस्तार हुन्छ प्रकट हुन्छ। जब प्रकट हुन्छ सृष्टिको त्यो सम्पूर्ण शक्तिले नै उठाइदिने कारणले गर्दा मानिस विवश भएर पाप कर्मको आचरण गर्छ। साधकहरूले नचाहँदै पनि, रोक्छु भन्दै पनि, गर्दिन भन्दा पनि विवश भएर त्यस्ता आचरणहरू गर्न पुग्नुहुन्छ जुन आचरणहरू गर्न उहाँ चाहनुहुन्न। हामीहरू गीता भगवानद्वारा, भगवानले अर्जुनले भगवानलाई
हे भगवान किन यो साधकहरूले म किन होला साधनामा यो नचाहँदै विवश भएर पाप कर्म किन गरेको छु भन्ने प्रश्न राखेका छन् र भगवानले त्यसलाई निरन्तर रूपमा योभन्दा अगाडि रजोगुणको कारणले त्यो रजोगुणको कारणले यस्तो घटना घटित हुन्छ अर्जुन भनेर एउटा उत्तर दिइसक्नु भएको छ। यहाँ के छ भने यो हामीहरूको मानिसको जीवन भनेको त्यस्तो त्यो रजोगुणले त्यो हल्लाएर त्यो हाम्रो त्यो प्रकट गरिदिएर त्यो अनेकौं त्यो विचारहरू प्रकट गरेर विवश बनाएर त्यो इन्द्रिय विषयहरूतिर लैजाने जीवनै होइन हाम्रो। हामीहरू त एकदम ईश्वरका सन्तान हौं, विशुद्ध आत्मा हौं, त्यस्तो केही हुँदै नभएको तत्त्व हौं हामीहरू गीता अध्ययन गर्नुको मूल कारण पनि तिनै गुणहरूलाई काट्नको लागि हामीले गीता अध्ययन गरिरहेका छौं। यहाँ कस्तो छ भने यो हामीहरूको सृष्टिको आदिकालमा जब हाम्रो उत्पत्ति भयो हामी एकदम विशुद्ध आत्मा थियौं। हाम्रो मनमा यस्ता इन्द्रिय भोका कामनाहरू केही पनि थिएन। हामी विशुद्ध आत्मा, आनन्दित आत्मा, त्यो अस्तित्वमा तृप्त, त्यो आफ्नै आत्मरसमा तृप्त, आफ्नै जीवनमा तृप्त, आफ्नै अस्तित्वमा तृप्त, त्यस्तो किसिमका मान्छे थियौं। तर कालान्तरमा के भयो भने हामीले बिस्तारै जब जीवन पाएपछि, शरीर पाएपछि हाम्रा इन्द्रियहरू विषयको संयोजनमा आए र इन्द्रिय र विषयको संयोजन भएपछि बिस्तारै हामीमा संस्कारहरू बढ्दै गयो। हामीहरूमा तमगुणी संस्कारहरू आए, हामीमा रजोगुणी संस्कारहरू आए, हामीमा सतगुणी संस्कारहरू पनि आए। तर त्यो कस्तो छ भने हाम्रो जीवन भनेको अनि त्यसले गर्दा के भयो भने त्यो पूर्ण ज्ञान स्वरूप भनेको हामीहरू एकदम ज्ञान हो। कुनै कुरा एकदम पूर्ण प्रकट ज्ञान भनेको कुनै पनि कुरा सत्यलाई के हो, असत्य के हो, के कर्म गर्ने हो, के कर्म गर्नु हो, सबै त्यो बुझेको त्यस्तो मान्छेको के भयो भने त्यो गुणको कारणले गर्दा पहिला हाम्रो ज्ञान, हाम्रो त्यो बोध शक्ति, हाम्रो चेतनाको क्षय भयो। अहिले तपाईँ अझ हामीले पृथ्वीमा हेऱ्यौँ भने यहाँ पृथ्वीमा कस्तो छ भने मान्छेको अवस्था, कोही मान्छे रजोगुण प्रधान छन्, ती मान्छेलाई तपाईँले मध्य चेतनायुक्त भन्न सक्नुहुन्छ। कोही मान्छेहरू तमोगुणी छन्, ती मान्छेहरूलाई न्यून चेतनायुक्त मानिस भनेर भन्न सक्नुहुन्छ। कोही मान्छे सतगुणी छन्, त्यो मान्छेहरूलाई तपाईँले उच्च चेतनायुक्त मानिसहरू भनेर पनि वर्गीकरण गर्न सक्नुहुन्छ। फेरि त्यसपछि फेरि हाम्रो जीवनको अवस्था कस्तो छ भने हाम्रो जीवनमा तीनटै गुणहरू उपस्थित छन्। कहिले एउटा गुण प्रकट हुन्छ, कहिले अर्को गुण प्रकट हुन्छ, कहिले अर्को गुण प्रकट हुन्छ। तर हामी पृथ्वीका मान्छेहरू धेरै रजोगुणी मान्छेहरू भएको हुनाले हामीमा त्यो रजोगुण नै, त्यो रजोगुण सकाम कर्म, यस्तै इन्द्रिय भोका कामना नै बढी, यो पृथ्वीलाई पनि रजोलोक मानिएको हुनाले यहाँका मान्छेहरू त्यही गुणको मात्रात्मक रूपमा त्यसको मात्रा बढी भएको कारणले गर्दा त्यही गुण प्रकट हुन्छ र त्यतितिर जान्छन्। अनि यसले अहिलेको कस्तो अवस्था छ भने त्यो पाप कर्म केले घटित गराएको छ, त्यो रजोगुणले घटाएको छ। रजोगुणले कसरी घटाएको छ भन्दा रजोगुणले हाम्रो चेतनालाई छोपिदिएको छ, हाम्रो ज्ञानलाई छोपिदिएको छ। ज्ञान भनेको विवेक, कुन कुरा सत्य हो, कुन कुरा असत्य हो छुट्याउन सक्ने क्षमता। जस्तै यो पृथ्वीमा हेर्नुहोस् त, यो पृथ्वी बाह्य रूपमा पुरै असत हो। तपाईँले पृथ्वीका हामीले त्यो पृथ्वी असत हो भन्ने कुरा चिन्न बुझ्न सक्दैनौँ। हामीहरूले जीवन पर्यन्त पैसा कमाएर ठुलो भइन्छ, धेरै धन कमाएर ठुलो भइन्छ, या ठुल्ठुला घरमा ठुलो भइन्छ, ठुलो पदमा ठुलो भइन्छ भन्ने धारणाहरू बोक्छौँ। त्यो किन त्यस्तो हुन्छ भने असततिर हामीहरू किन आकर्षित हुन्छ भने हामीमा त्यो गुणको कारणले गर्दा नै हामीमा त्यो यो पृथ्वी असत हो, यसबाट प्राप्त भएका वस्तुहरू ती असत हुन्, तिनले जीवनमा सार अथवा सत्यलाई प्रदान गर्न सक्दैन। ती वस्तुहरूले हामीमा त्रिगुणी संस्कारै बढाउँछ भन्ने त्यो सत्यलाई देख्नै सक्दैनौँ। यो कुरा बुद्धहरूले देख्नुहुन्छ। बुद्धहरूको त्यो उच्च चेतना हुन्छ। सदगुण प्रधान मानिसमा के हुन्छ, यसो पृथ्वीमा हेर्छ, हो म त यहाँ थोरै समय भयो आएको रहेछु, यहाँ आएको पनि ठेगान नहुनेछ, मान्छे मरै जान्दछ, यस्तो जीवनमा फेरि यो र त्यो भनेको छ। अनि त्यो असत संसारतिर सबै यो संसारका वस्तुहरू त्यो परिवर्तनशील, क्षणभङ्गुर, मिथ्या र शरीरमा त्यो त्रिगुणीलाई प्रवेश गराइदिने वस्तु रहेछन्। ओहो यस्तो संसारसँग त मैले धेरै सम्बन्ध राख्नै हुँदैन भनेर तिनीहरूले चाहिँ बुझ्छन्। तर यसले के गर्छ, पृथ्वीका मान्छेलाई के हुन्छ भने त्यो हाम्रो रजोगुणले त्यो ज्ञानलाई छोपिदिन्छ। अनि एकातिर अब अहिले हाम्रो अवस्था कस्तो छ भने हामी अर्धचेतन रूपमा बाँचेका छौँ। हामीलाई लाग्छ ओहो म त पूर्ण चेतन छु, सबै थाहा पाउँछु भन्छौँ, तर त्यस्तो होइन। हामीहरू अर्ध आदि बाँचेका छौँ। हामीहरू किन आदि बाँचेका छौँ भने हाम्रो त्यो पूर्ण चेतनालाई रजोगुणले घटाइदिएको छ, क्षय गरिदिएको छ, छोपिदिएको छ। यही कारणले गर्दा के हुन्छ भने हामीहरू संसारका वस्तुहरूलाई पनि महत्त्व दिइराखेका हुन्छौँ। हामीले चाहिँ त्यो यदि हामीमा त्यो पूर्ण प्रकट चेतना भएको भए, पूर्ण प्रकट विवेक, अन्तर्दृष्टि देख्ने क्षमता भएको भए हामीले यस्ता संसारका यी सानातिना वस्तुहरू जसले हामीलाई प्रतिक्षण दुःख नै ल्याएको छ, जसले हाम्रो जीवनमा प्रतिक्षण अशान्ति नै ल्याएको छ, जसले हामीलाई प्रतिक्षण त्यो विषय ग्रहण गरेकै कारणले गर्दा त्रिगुणी विस्तार गरेर आन्तरिकतामा विनाशै प्राप्त गरेका छौँ। हामीले त्यस्ता विषयप्रति हामीहरू आकर्षित नै हुँदैनौँ। अब अहिले कस्तो छ, यो विवेक छोपिएको छ। अनि विवेक छोपिँदा के हुन्छ,
हामीहरू कुन के यो संसारको कुन इन्द्रिय भोगको विषय सत हो कि असत हो भन्ने हामी बुझ्दैनौँ। नभए चाहिँ अनि हाम्रो के हुन्छ, त्यो प्रकट हुन्छ अनि त्यो हाम्रो भएको चेतनाले ओहो यो प्रकट भयो, ममा यो यस्तो काम वासना प्रकट भयो, अथवा इन्द्रिय भोगको विषय प्रकट भयो, ओहो यो यसमा म प्रवेश गरेँ भने त मेरो त आन्तरिकतामा पुरा विनाश हुन्छ, म त कहाँ त्यो परमात्मालाई खोजेको मान्छे, कहाँ म त्यो कल्पदेखि दुःखको सागरमा फसिरहेको मान्छे, मलाई त परमात्मा चाहिएको छ, ओहो यसलाई त मैले रोक्नुपर्छ भने उसले देख्नै सक्दैन। अनि के हुन्छ, त्यो उठ्छ र त्यो बाँगिरहेको चेतनालाई पनि पुरा छोपिदिन्छ र अब एकाकार हुन्छ। अब त्यसलाई हामीले अस्ति नै गीता अध्याय 1 मा चेतनाको मृत्यु भनेका थियौँ। अर्जुन जस्तै अवस्था हुन्छ, बोलेको छ, हेरेको छ, हिँडेको छ, तर चेतनाको मृत्यु भइसकेको छ। के बोलेको छु, किन बोलेको छु, के शब्दहरू प्रयोग गरेको छु, केही पनि थाहा छैन। त्यस्तो अवस्था सिर्जना गरिदिन्छ अर्जुन। यसै कारणले गर्दा पनि त्यो जीवनको संरचनामा हाम्रो जुन ज्ञान प्रदान एकदम सम्पूर्ण ईश्वरकै सन्तान, भगवानले जे थाहा पाउँछ, गीता ज्ञान पनि कन्टे भएको मान्छे हामीहरू, तर अहिले त्यस्तो छैन हामीलाई। अनि त्यो पुरै चेतनाले छोपिन्छ। त्यसै कारणले गर्दा पनि अझै गहिराइमा भगवानले उत्तर दिँदै मान्छे चाहिँ त्यो पाप आचरणतिर प्रवेश गर्छ अर्जुन। यो सबै ज्ञानै छोपिएको छ, चेतना नै छोपिएको छ, अन्तर्दृष्टि नै छोपिएको छ। सत्य के असत्य के छुटाउनै सक्दैन। भोगका वस्तुहरू, काम वासनाहरू त्यसलाई ग्रहण गर्ने हुन्छ कि हुँदैन त्यो बुझ्नै सक्दैन, ग्रहण गर्छ अर्जुन। विवश भएर त्यही बढाइरहन्छ। फेरि त्यो सृष्टिका मेरा नियमहरूले त्यसलाई विस्तार गर्छ, यसरी फसिरहन्छ भन्ने अर्को उत्तर दिने भगवान गीता अध्याय 3 श्लोक 38 मा भन्नुहुन्छ, धुमेना ब्रियति बहिनर यथादर्शु मलेन च, धुमेना ब्रियति बहिनर यथादर्शु मलेन च, एथुल बेना मृत्यु गर्भस तथा तिनी ददमा वृतम। भगवानले भन्छ अर्जुन, जसरी त्यो धुवाले आगोलाई छोपिदिन्छ, जसरी धुवाले अग्निलाई, धुलोले दर्पण अथवा ऐनालाई, जसरी त्यो झिल्ली सालनालले गर्भ अथवा बच्चा छोपिएको हुन्छ, त्यसरी नै काम भनेको काम वासना, रजोगुण जनित काम वासनाबाट तिम्रो ज्ञान अथवा विवेक छोपिएको छ। भगवानले भन्नुभयो के भने, अर्जुन तिमी एकदम स्वरूप हो, एकदम मेरै स्वरूप हो, एकदम पूर्ण प्रकट त्यो तिमी एकदम तिम्रो स्वरूपै फरक हो। जुन यो तिम्रो रूप छ, यो रूप तिम्रो रूप हुँदै होइन, यो त तिमीले जन्मान्तरदेखि यो अनेकौं सांसारिक कर्महरू गरेर यो बिगारेको स्वरूप मात्रै हो। यो अहिलेको वर्तमान स्वरूप बिग्रेको स्वरूप हो हाम्रो। अहिले तिम्रो अवस्था कस्तो छ भने तिमी ज्ञान हो, तर जसरी त्यो आगोलाई धुवाले छोपिन्छ र आगोलाई देख्न सक्दैन अथवा आगोको गुण प्रकट हुन सक्दैन, जसरी त्यो ऐनालाई धुलोले छोपिदिन्छ र ऐनाको त्यो गुण प्रकट हुँदैन, जसरी त्यो सानो बालकलाई त्यो सालनाले छोपिँदा त्यो बालक देखिँदैन, त्यस्तै यो काम रजगुण जनित काम वासनाबाट अथवा इन्द्रिय भोगका कामहरूबाट तिम्रो ज्ञान छोपिएको छ अर्जुन, तिम्रो विवेक छोपिएको छ, तिम्रो अन्तर्दृष्टि छोपिएको छ। तिमीमा त्यो काम वासनाका स्वभावहरू, इन्द्रिय भोगका स्वभावहरू एकदम विस्तारित भएर बसेका छन्। अनि त्यो के हुन्छ, त्यो बारम्बार त्यो प्रकट भइरहन्छ। अब यसै त तिमी पहिला नै अर्ध चेतन अवस्थामा पृथ्वीमा बाँचिरहेका छौ। यो पृथ्वी जीवन पर्यन्त त्यो सत असत छुट्याउन नसकेर तिमी असत वस्तुतिर आकर्षित छौ। अब के छ, तिमीमा त्यो गुण छ, त्यो गुण प्रकट हुन्छ अनि त्यसले तिम्रो बचेको त्यो शेष रहेको त्यो ज्ञानलाई पनि यसरी छोपिदिन्छ अर्जुन। यसरी छोपिँदाखेरि के हुन्छ, कि अन्ध हुन्छौँ हामीहरू, के सत हो, के असत हो, के गर्नुहुने हो, के गर्नुहुने हो। त्यो सृष्टिको त्यो एउटा ठुलो ज्वारबाट उठ्छ, त्यो सृष्टिबाटै उठ्छ, सृष्टिका नियमले उठाइन्छन् र हामीहरू विषय कर्मतिर प्रवेश गर्छ अर्जुन साधक। र यही कारणले गर्दा साधकले पापको आचरण गर्छ अर्जुन भन्नु भगवानले भन्नुहुन्छ। ज्ञान भनेको के हो, ज्ञान भनेको भगवानले प्रदान गर्नुभएको जुन त्यो पूर्ण प्रकट बोध स्वरूप नै ज्ञान हो। जुन पूर्ण ज्ञान प्रकट भएको अवस्थामा त्यो हामीमा कस्तो हुन्छ भने, के वस्तु सत हो, के वस्तु असत हो भन्ने कुरा हामी छर्लङ्ग देख्छौँ। जस्तै अहिले तपाईँले हेर्नु भने पृथ्वीमा त्यो तमगुडी मान्छेहरूले, त्यो न्यून चेतना भएका मान्छेहरूले यो पृथ्वी भनेको चाहिँ यस्तै खाने पिउने मोज गर्ने हो भन्ने सोचिया हुन्छ, उसको चेतना न्यून हुन्छ। अनि त्यो रजोगुणी मान्छेहरूले फेरि के हुन्छ, त्यो क्षेत्रीय मान्छेले होइन यो जीवन भनेको, मान्छेको जीवन भनेको त कहाँ यो सबै यो यस्तो खाइपी गरेर मोज गरेर बिताउने हो र, यो जीवन भनेको त यो पृथ्वीमा नाम कमाउने हो, सम्मान कमाउने हो, कीर्ति कमाउने हो। अलि उच्च चेतना हुन्छ, त्यो कीर्ति कमाउने हो, हामी त संसारमा धेरै सफल हुने हो, सांसारिकमा सफल हुने हो, मतलब चेतनाले त्यस्तो असर पर्छ। अनि त्यो फेरि त्यो बुद्ध जस्ता, शङ्कराचार्य जस्ता मान्छेले के हुन्छ भने, ओहो यो संसारमा, मिथ्या संसारमा जहाँ हामी छोटो अवधिका लागि आएका छौँ,
जहाँ परम प्राप्तिको सम्भावना छ, जहाँ परम अझै ठुलो प्राप्तिको सम्भावना छ। अब त्यो इन्द्रिय त्यो तमोगुणी मान्छेले चाहिँ इन्द्रिय भोग्नै ठुलो कुरा हो भनेर घुमिरहेको छ। रजोगुणी मान्छेले पृथ्वीका यी सांसारिक सफलताहरू नै सबै कुरा भनेको छ। त्यो तम सतगुणी के हुन्छ, उसको दृष्टि एकदम त्यो ईश्वर जनित ज्ञान, त्यो ज्ञानको उपल्लो तहमा त्यो पूर्ण प्रकट होइन। फेरि त्यो अलिकति त्यहाँ गुणहरू छन्। उसले के गर्छ, ओहो यो संसारमा आएर त कहाँ यो उसको त्यो उच्च हुन्छ। फेरि उसले त्यो दूषित कर्महरू त उसले गर्दैन। अनि उसले त्यो रजगुणले के, अनि रजगुणी कर्म पनि बुझ जस्ता मान्छेले ओहो यो जीवन भनेको त म धेरै वर्षदेखि धेरै कल्पदेखि यो यही मेरै मनका संस्कारहरू नाश गर्न नसकेर म त घुमिरहेको छु। यो त परम जीवन प्राप्तिकै सम्भावना छ, म त ईश्वर नै हुने सम्भावना छ। यस्तो सम्भावना भएको जीवनमा म फेरि यो सांसारिक प्राप्तिहरू, राज्य, वैभव, सम्मान, राजकुमार यस्तो पनि कसैले फाल्छ, यस्तो पनि कहीँ हुन्छ भन्छ र उसले चटक्क छोडेर सत्यको मार्गमा, ईश्वरको खोजको मार्गमा, जीवनको विकासको मार्गमा, त्यो परम प्राप्तिको मार्गमा जीवनलाई अर्पण गर्न थाल्छ। यस्तो असर पारिदिन्छ गुणले। यही भगवानले त्यही हो, ज्ञान भनेको त्यही हो। ज्ञान कसरी छोपिन्छ, त्यो हाम्रो चेतनालाई, ईश्वरको चेतनालाई त्यो जब हाम्रा जब त्यो तमोगुण र रजोगुणको मात्राहरूको वृद्धि हुन्छ, त्यो हाम्रो सिस्टममा यस्तो छ कि यो हाम्रो संरचना यस्तो छ कि यो संरचनामा त्यो हाम्रो ज्ञान भनेको हाम्रो विवेक दृष्टि, सत्य असत्य छुट्याउने शक्ति, सही गलत छुट्याउन सक्ने शक्ति, त्यो सबै शक्तिलाई छोपिदिन्छ। अनि छोपेपछि के हुन्छ, ज्ञान छोपेपछि के हुन्छ, जब ज्ञान छोपिन्छ, जब हाम्रो चेतना नै छोपिन्छ, जब अन्तर्दृष्टि छोपिन्छ, अनि हामी के हुन्छ, हामी त्यस्ता कर्मतिर प्रवेश गर्छौँ जुन कर्महरू हामी गर्न चाहँदैनौँ। हामी त्यस्ता आचरणतिर प्रवेश गर्छौँ जुन आचरणहरूले हामीलाई विनाशतिर लिएर जान्छौँ। हामी त्यस्ता आचरणहरूमा जीवनलाई अर्पण गर्छौँ जुन आचरणहरूले बाह्य रूपमा कुनै प्राप्ति भएको देख्दा पनि आन्तरिकतामा त्यो भित्रभित्र स्वयंलाई पुरा विनाश गरिरहेको हुन्छ। त्यस्तो यात्रा हामीले गरिरहेका छौँ। हामीहरू गीताको शरणमा आएको कारण पनि यस्तो यात्रामा हामी फस्यौँ। हामीहरू चाहिँ त्यो गुणजनित कर्महरू, ज्ञान छोपिएको चेतना थियो, चेतना छोपिएको छ, अनि गुण त्यो भित्र गुणहरू जम्मा भएको छ। एकातिर दोहोरो मार्छ हामीलाई, एकातिर हाम्रो चेतना छोपिएको छ, एकातिर गुणको प्रकटीकरण भएको छ। अनि यस्तै के हुन्छ, हामीहरू फेरि त्यो विवश भएर त्यो जसरी त्यो विवशतापूर्वक भनेको त्यो समुद्रको त्यो डुङ्गालाई, गीतामा त्यो शब्द प्रयोग गरेको छ, जसरी त्यो समुद्रको डुङ्गालाई, नाउलाई त्यो हावाले बगाउँछ, त्यस्तै हाम्रा जीवनहरूलाई एकातिर चेतनाको न्यूनता र अर्कोतिर त्यो गुणको प्रकटीकरणको त्यो दोधारमा त्यो मार्न पर्यो हामीहरू पापको आचरण गर्न जान्छौँ अर्जुन भनेर भगवानले किन साधक चित हुन्छ भन्ने कुरालाई किन साधना गर्दा गर्दै निर्वाण प्राप्त गर्न प्रयास गर्दै यही वर्ष नै मुक्ति हुन्छ भन्दा हुँदै किन सक्दैन त उसले भन्ने प्रश्नको भगवानले जवाब दिइरहनु भएको छ। अनि फेरि भगवानले त्यही अर्जुनको, हे भगवान किन यो संसारका साधकहरू हजारौं साधकहरू मोक्षमा प्रवेश गर्छन्, साधना पनि गर्छन्, फेरि मोक्ष नै पाउन सक्दैनन्। साधना भनेको अवस्थामा पनि, त्यो साधना कालमा पनि भित्रभित्र त्यो पापकै आचरण किन गर्छन् भन्ने प्रश्नको निरन्तर रूपमा उत्तर दिइरहनु भएको छ। यसभन्दा अगाडि नै भगवानले एउटा हाम्रो त्यो रजोगुणले हाम्रो चेतना छोपिएर त्यो सत असत के हो भन्ने कुरा छुट्याउन नसक्दा हामीहरू पाप कर्मतिर प्रवेश गर्छौँ भनेर भन्नुभएको छ। अर्को भगवानले त्यो हामीभित्रै छिपेका गुणहरूलाई त्यो सृष्टिका शाश्वत नियमहरूले प्रकट गरेर फेरि त्यही चेतनालाई छोपेर हामीलाई पाप कर्म प्रवेश गराउँछ अथवा हाम्रो जीवनको संरचनामा यसरी पाप कर्म घटित हुन्छ भनेर व्याख्या गरिरहनु भएको छ। त्यही व्याख्यालाई निरन्तरता दिँदै गीता अध्याय 3 श्लोक 39 अर्जुनको प्रश्नको उत्तर दिँदै भगवान भन्नुहुन्छ, आवृतम ज्ञानमेतेन आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिणा आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिणा काम रूपेण कौन्तन्य दुष्पुरेण नलेन छ। भगवानले भन्छ, हे अर्जुन, यो अग्नि चाहिँ कहिले तृप्त नहुने, यो साधकहरूको, ज्ञानी साधकहरूको नित्य वैरी काम वासना, काम अथवा काम वासनाबाट नै मानिसको ज्ञान अथवा विवेक छुपिएको छ। तपाईँले यो उहाँले भन्छ, यो अर्जुन, त्यो जन्म के भन्छ भने त्यो जन्म जन्मान्तरदेखिको यो काम वासना, यो इन्द्रिय भोगका कारणले गर्दा त्यो तपाईँको अस्तित्वभित्र एकदम विस्तारित भएका, त्यो एकदम विस्तारित भएका जरा गाडेका त्यो अवचेतन मनको क्षेत्रसम्म गएर फैलिएका त्यो प्रतिक्षण त्यस्तै के छ भने तिनीहरू जुन चाहिँ प्रकट हुन्छ अनि त्यो भोग छ, त्यो कहिले तृप्त नहुने भनेको अगाउँदै आउँदैन। किन अगाउँदैन भने जब त्यो तपाईँले इन्द्रिय भोग गर्नुहुन्छ, भोग गरेपछि त्यो अलि पहिल्यै शक्तिशाली छ अनि तपाईँले त्यसमा भोग गर्छ, फेरि के गर्छ, त्यसलाई नै मजल गर्छ र सृष्टिका शाश्वत नियमले त्यसलाई विस्तार गर्ने कारणले गर्दा तृप्ति नै हुँदैन, विनाश गरिदिन्छ।
तपाईँले एउटा सानो अल्कोहलिक मान्छेको जीवनलाई हेर्नुभएको छ भने त्यो कस्तो हुन्छ भने पहिला उसले एउटा अल्कोहल सानो खान्छ अनि त्यो उसलाई आनन्द लाग्छ, अनि भोलि अल्कोहल खान्छ, पर्सि अल्कोहल खान्छ, अनि त्यो उसको त्यो स्वभावमा बिस्तारै त्यो बढ्दै बढ्दै जान्छ, त्यो अस्तित्वभित्रै बढ्छ, जीवनभित्रै बढ्छ, त्यो बढ्दै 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 जान्छ अनि अनियन्त्रित भयो भने के हुन्छ भने 4-5 वर्षपछि अब अल्कोहलिक हुन्छ। अल्कोहलिक भएपछि कस्तो अवस्था क्रिएट हुन्छ भने त्यो सृष्टिको अब तपाईँले केही गर्नु पर्दैन। अब अल्कोहलिक भइसकेपछि तपाईँले केही पनि गर्नु पर्दैन, त्यो सृष्टिले त्यही अल्कोहलिजमलाई प्रकट गर्छ, तपाईँ अल्कोहलमा जानुहुन्छ, फेरि ब्याक आउँछ, त्यही बढ्छ अनि तपाईँ एउटा चक्रमा फस्नुहुन्छ। हामी साधनामा नि यसरी सफल हुने हो। साधनामा नि के हुन्छ भने आज हामी साधना गर्छौँ, जे कुरा यतापट्टि घटित भएको छ साधनामा नि यही घटित हुन्छ। ए भगवानले यज्ञद्वारा देवताको विस्तार भन्नुभएको छ। जब हामी साधनाद्वारा, ध्यान साधनाद्वारा, हामी समदुखम साधनाद्वारा जब हामी त्यो मनको समभावलाई विस्तार बढाउँछौँ, त्यो मनको विस्तार समभाव बढ्छ, अनि फेरि भोलि पनि बढाउँछौँ, त्यो समभाव बढ्छ, पर्सि पनि बढाउँछौँ, त्यो अहिले हजुरहरूले गर्नुभएको जागरुकताको साधना, त्यो जागरुकता समभाव बढ्छ बढ्छ बढ्छ। एउटा पोइन्ट बिन्दुमा पुगेर कस्तो हुन्छ भने त्यो नै स्वभाव बन्छ। अब स्वभाव पछि अब तपाईँले केही गर्न पर्दैन। यस्तो मेकानिजम हो हाम्रो जीवन, यस्तो हो यो, यसरी बुझिनुपर्छ। अब के हुन्छ, कृपा हुन्छ भनेको अब तपाईँको स्वभावै ध्यान बन्यो। अब 4 बजे नै तपाईँको आँखा खुल्छ, तपाईँ ध्यानमा बस्नुहुन्छ, ध्यान गर्नुहुन्छ, अनि दिनभरि पनि तपाईँ जागरुक बन्छ, तपाईँको स्वभावै बनिसक्यो, पुरै तपाईँ रूपान्तर भइरहनु भएको छ। उहाँले के भन्छ भने यो अर्जुन, यो कहिल्यै तृप्त नहुने, एकातिर यो इन्द्रिय भोकका विषय पनि त्यस्तै हुन्छ, विस्तार हुने कारणले गर्दा कहिले पनि तृप्त नहुने, अनि नहुने यो ज्ञानीहरूको नित्य वैरी भनेको प्रति क्षणको दुश्मन हो। किन दुश्मन भने प्रति क्षण यो प्रकटै भइरहन्छ। साधना कालमा त्यो तपाईँको इन्द्रिय भोकका विषयहरूका चाहनाहरू नै प्रकट भइरहन्छन्। त्यस्तोबाट यो ज्ञानलाई, तिम्रो यो चेतनालाई, तिम्रो अन्तर्दृष्टिलाई, तिमीलाई विवेकलाई छोपिदिएको छ अर्जुन। छोपिदिएको कारणले गर्दा तिमीले विवश भएर यो कर्महरू गरिरहेका छौ। र गीता पढ्नुको मुख्य ध्येय पनि यसलाई नाश गर्ने हो। भगवानले नाश गर्ने विधि सिकाइरहनु भएको छ। योभन्दा पछाडिका श्लोकमा पनि भगवानले कसरी नाश गर्ने भनेर व्याख्या गर्नुभएको छ। भगवानले भन्छ किन त्यो हाम्रा इन्द्रिय भोकका विषयहरू तृप्त हुँदैन भन्दा, किनभने त्यो हामीहरूको जीवन्त सत्तामा जब तपाईँले कुनै विषयलाई भोग गर्नुहुन्छ, सृष्टिका शाश्वत नियमले त्यसलाई झन्झन शक्तिशाली, झन्झन बलवान, झन्झन जरा त्यो गाड्दै तपाईँको त्यो अवचेतन मनको क्षेत्रसम्म लिएर जाने कारणले गर्दा यिनीहरू कहिले पनि तृप्त हुँदैन, यो झन् झाँगिन्छ। किन तपाईँले मलजल गरिरहनु भएको छ, तपाईँले बढाइरहनु भएको छ। र तपाईँलाई स्पष्ट होस्, यी मनका इन्द्रिय भोकका विषयहरूले तपाईँलाई यो जन्म मात्रै दुःख दिँदैन, यसले तपाईँको अर्को जन्मको योनिलाई पनि असर पारिदिन्छ। यसले मान्छेले त्यो नर्क जान्छ कि स्वर्ग जान्छ कि नीच योनि पाउँछ कि देवताको योनि पाउँछ भन्ने प्रश्नलाई यी कुराहरूले, यो रजगुण र तमगुण जनित संस्कारहरूले धेरै हदसम्म परिभाषित गर्छन्। जो साधकहरू गीतामा, त्यही भएर हामीले साधना गर्नुपर्ने, जीवनमा त्यो जीवनलाई अधोगतिबाट जोगाउनु पर्ने, यी काम वासना, यी अनेक किसिमका इन्द्रिय भोगका विषयबाट जीवनलाई जोगाउनु पर्ने, यसको निरन्तर विकास गर्नुपर्ने। कारण यसो गरेन भने यो कहिल्यै तृप्त हुँदैन, यो झन् विस्तार हुन्छ। यसरी झाँगिन थाल्छ र हामीले परम जीवन पाउने भने त होइन, घोर नरकमा पुग्ने भनेको यही नै हो। किन यस्तो हुन्छ भने त्यो यति शक्तिशाली भयो कि त्यो प्रकट भइहाल्छ, त्यो सृष्टिले नै प्रकट गरिदिन्छ, अनि तपाईँ एउटा एकदम चक्रमा फस्न थाल्नुहुन्छ। अनि तपाईँ के हुन्छ, यस्तै गर्दा अर्जुन, यसरी कहिले तृप्त नहुने मान्छेको मनको जरासम्म गाडेका ती कामनाहरूबाट, इन्द्रिय भोका कामनाहरूबाट, जसबाट कामना जन्मिन्छ, नपाउँदा क्रोध जन्मिन्छ। गीतामा लोभ, क्रोध, कामलाई नरकको द्वार भनेको छ, भगवान कृष्णले भन्नुभएको छ। र त्यसबाट क्रोध पनि जन्मिन्छ, पुरै जीवनको आन्तरिक विनाश हुन्छ अर्जुन। यही कारणले गर्दा साधकहरू, संसारका मानिसहरू नचाहँदै पनि विवश भएर सृष्टिले खेलिरहेको त्यो खेलमा, त्यो सृष्टिले चलाइरहेको त्यो चक्रलाई बुझ्न नसकेर विवश भएर त्यो कर्म गर्छन्, कर्म गरि नै रहन्छन् अर्जुन। यस्तो छ यहाँभित्र भनेर हेर्नुहोस् त भगवान कृष्ण उत्तर, कस्तो गहन उत्तर छ। तपाईँले कोही साधकले गुरुलाई गएर, गुरु किन होला मेरो त इन्द्रिय चञ्चल छ, मन चञ्चल छ भन्दा त्यो गुरुहरूको उत्तर कस्तो हुनसक्छ? होइन तपाईँलाई सन्यास पुगेन, त्यो सन्यास बढाउनुहोस्, होइन तपाईँलाई भक्ति पुगेन, अलिक भक्तितिर लाग्नुहोस्। के छ भगवान कृष्ण उत्तर? हाम्रो जीवनको संरचनाको व्याख्या गर्दै हामीहरूको जीवनमा चेतन पक्ष र त्रिगुणी पक्षको त्यसले हाम्रो जीवनमा कस्तो भूमिका खेल्छ, त्यसले कस्तो विचार कर्महरू घटित गराउन थाल्छ र कसरी मान्छेको जीवनलाई
भित्रभित्रै प्रभावित पर्छ भन्ने गहिरो सत्यको व्याख्या गर्दै कस्तो गहन उत्तर छ हेर्नुहोस् त। यसो बुझ्नुहोस् त तपाईँहरूले। तपाईँ त्रिगुणी विनाश नगरेसम्म, भित्र मनका संस्कारलाई नाश नगरेसम्म यो चक्रबाट मुक्ति नै छैन। यही नै हो हाम्रो जीवन। जति पैसा कमाउनुहोस्, जति तपाईँले सफल हुनुहोस्, तपाईँ राजा हुनुहोस्, धृतराष्ट्र पनि राजा हुनुभएको छ, युवराज बन्नुहोस्, दुर्योधन पनि युवराज बनेका छन्, धर्मगुरु बन्नुहोस्, द्रोणाचार्य पनि धर्मगुरु बन्नुभएको छ, तपाईँ युद्धवीर बन्नुहोस्, अर्जुन पनि विश्व प्रसिद्ध मान्छे बनेका छन्, तर सबैको मनमा यही खेल चलिरहेको छ। सबैजना त विवश भएर यो गर्ने नहुने पाप आचरणहरू गरिरहेका छन्। हामीहरू यो गीता अध्याय श्लोक 40मा आइपुगेका छौँ। भगवानद्वारा यो अर्जुनको प्रश्नको उत्तरको निरन्तर उत्तर छ। कस्तो छ भने धेरै जन्मदेखि यो हामीहरूको संरचना कस्तो छ भने यो संरचनामा 5 इन्द्रियहरू छन्, अनि तपाईँको यो मन छ, बुद्धि छ, अनि त्यसपछि आएर हामीमा चेतना पनि छ। एकदम यो धेरै सोफिस्टिकेटेड, एकदम कम्प्लेक्स मेकानिजम हो हामीहरू। जीवन्त सत्ता भन्छु मैले, बारम्बार जिउँदो छ, यो एकदम जिउँदो छ, अनि एउटा चाहिँ एकदम जीवन्त मेकानिजम पनि चलिरहेको छ। यहाँ कस्तो छ भने त्यो धेरै वर्ष होइन, यो जन्म होइन, यो कल्पदेखि यो यस्तो इन्द्रिय भोगका विषयहरू भोगेको हुनाले त्यो हामीहरूको अहिलेको अवस्था कस्तो छ भने त्यो हाम्रो इन्द्रियका त्यो गुणहरू हाम्रो मनमा मात्रै, संस्कारहरू मनमा मात्रै छैन। अहिले हामीहरू यति आन्तरिक रूपमा विनाश भइसकेका छौँ कि हाम्रो त्यो आँखामा पनि त्यो हाम्रो आँखाका इन्द्रियहरू, हाम्रो मनमा त संस्कार छन्, मन मात्रै छैन। त्यो अहिले कस्तो अवस्था छ भने मानिसको त्यो आँखाका इन्द्रियहरू ती पनि दूषित भइसकेका छन्। हाम्रा जिब्राका इन्द्रियहरू पनि यो सेल त्यसले एउटा स्वभाव डेभलप गरेको छ, ह्याबिट डेभलप गरेको छ। कानले ह्याबिट डेभलप गरेको छ, प्रशंसा मात्रै सुन्न चाहन्छ। यसका कणले, मनले मात्रै होइन, मन र यो संयोजन छ। त्यसैले हाम्रो यो कस्तो छ भने हाम्रो यो मन अहिले हाम्रो यो संरचनामा त्यो मनमा मात्रै हाम्रो संस्कार भएको होइन, स्वभाव होइन। तपाईँभित्र भएका त्यो प्रत्येक सेलले, कणले, त्यो अणुले स्वभाव बनाएका छन्, बनाउँछ, किनभने संरचना यस्तो छ। अनि के छ भने हाम्रा त्यो इन्द्रिय अहिले हाम्रो अवस्था कस्तो छ भने हाम्रो त्यो मन, हाम्रो इन्द्रिय पनि दूषित छन्, हाम्रा 5 इन्द्रिय दूषित भइसकेका छन्। यी 5 इन्द्रियले त्यस्तै इन्द्रिय भएकै कुरा खोज्छन्, त्यो सेलले खोज्छ भनेर बुझ्नुहोस्। त्यसै गरेर हाम्रो मन पनि दूषित भएको छ। मनको बारेमा त हामी व्याख्या गर्दै आएका छौँ, र मनले बारम्बार त्यो कुरालाई जोडिदिएको हुनाले त्यो बुद्धिले पनि यता विवेक छुपिएको छ। बुद्धिले पनि त्यो बुद्धिको काम भनेको मनले उठाएको विचारलाई सही हो कि गलत हो भनेर छुट्याइदिनु हो। त्यो देहभन्दा माथि इन्द्रिय छ, इन्द्रियभन्दा माथि हाम्रो मन छ, मनभन्दा माथि बुद्धि छ, बुद्धिभन्दा माथि चेतना छ। यस्तो कम्प्लेक्स मेकानिजम भगवानले बनाउनु भएको छ। प्रत्येक स्टेपमा भगवानले हाम्रो जीवनलाई नियन्त्रणमा लिन मिल्ने, त्यो रोक्न मिल्ने एउटा मेकानिजम क्रिएट गरिदिनु भएको छ, तर हामीले त्यो बुझ्दैनौँ। अहिले के भएको छ, हाम्रो मन मात्रै दूषित भएको छैन, हाम्रा इन्द्रियहरू पनि दूषित भएका छन्। हाम्रो बुद्धिमा विवेक पनि छोपिएको छ, अनि त्यो मनले जे भन्यो त्यो मान्ने स्वभाव पनि विकास भएको छ। त्यही कुराको किन साधकहरू त्यो पापको आचरण गर्छ भन्ने कुरामा भगवानले यो श्लोकमा त्यो मन मात्रै कुरा छैन, सम्पूर्ण इन्द्रियहरू, त्यो इन्द्रिय, देह, बुद्धि सबैका त्यो वासस्थान भनेको त्यहाँ सबै त्यो कोष नै दूषित भएको कारणले गर्दा, सेल दूषित भएको कारणले गर्दा त्यो सबैले त्यो जीवात्मालाई मोहित गरिरहेको छ। अर्जुन यसै कारणले गर्दा जीवात्मा संसारप्रति, संसारका भोग विषयप्रति मोहित भएर त्यो पापको आचरण गर्छ भन्ने अर्को थप व्याख्या गर्दै भगवान भन्नुहुन्छ, इन्द्रियाणि मनोबुद्धिर स्वाधिष्ठान मुच्यते, इन्द्रियाणि मनोबुद्धिर स्वाधिष्ठान मुच्यते, एतैर्विमोह एतैः ज्ञानमावृत देहिनम्। उहाँले भन्छ इन्द्रिय, मन र बुद्धिहरूलाई यसको वासस्थान भनिन्छ। यो काम मन, बुद्धि, इन्द्रियद्वारा त्यो ज्ञानलाई छोपेर जीवात्मालाई त्यो संसार तथा पाप कर्मतिर मोहित गर्छ, आकर्षित गर्छ। भगवानले भन्नुभयो के भने अर्जुन त्यो जन्मान्तरको त्यो भोगको कारणले गर्दा, त्यो अवचेतन मनको क्षेत्रसम्म गएको कारणले गर्दा र यो जन्म देह दूषित हुन्छ, यो जन्म मात्रै हो। मन दूषित चाहिँ जन्मान्तरदेखि थियो। अहिले मेरो यो जिब्रो दूषित हुने, औँलाहरू दूषित हुने, यसमा स्वभावहरू पलाउने, यो चाहिँ यो जन्म मात्रै भएको हो। देह ढल्छ, यो यहीँ नाश हुन्छ, यो चाहिँ बोक्दैन। त्यो मनको चाहिँ के हुन्छ भने मन र बुद्धिको चाहिँ त्यो फेरि सृष्टिका नियमले बोकेर तपाईँ अर्को यात्रातिर लाग्नुहुन्छ, अर्को लोकतिर लाग्नुहुन्छ। स्पष्ट होस् यो कुरा। उहाँले भन्छ अर्जुन इन्द्रिय, मन र बुद्धिलाई यो इन्द्रिय भोगका वासनाहरूको यी पाप आचरणका
यो स्वभावको यो संस्कारको वासस्थान भनेर मानिन्छ। अथवा तिम्रो इन्द्रिय मन बुद्धिमा सबैले तिमीले पकड जमाइसकेका छन्, त्यहाँ चाहिँ स्वभाव बनाइसकेका छन्। स्वभाव बनाएरै बास हुने हो, त्यसै त बास हुँदैन तिम्रो। त्यो मनमा कसरी बास भयो? रेकर्ड भएको छ। त्यहाँ केले रेकर्ड गरेको छ? सृष्टिकै श्वासत नियम। त्यस्तै रेकर्ड कहाँ भएको छ? त्यो इन्द्रियमा पनि भएको छ, इन्द्रियको सेलमा पनि भएको छ, जिब्रोमै भएको छ भनेर मान्नुहोस् तपाईँले। त्यस्तै त्यो कानमा पनि भएको छ, मनमा पनि भएको छ, बुद्धिमा पनि भएको छ। अनि यो अवस्था मनमा त्यो, अनि यसले के गर्छ भने अब यो सबै यो होल जीवनकै संरचना, होल यो बडीकै संरचनामा अलरेडी कलस्मपूर्ण, दूषितपूर्ण, विकारपूर्ण, अशुद्ध जस्तो भइसकेको छ। सबै अङ्गहरू अशुद्ध छन् हाम्रा। त्यही शुद्ध गर्न गीता पढेको हामीले उपाय छ, गीतामा त्यो उपाय दिएको छ। बिहान हामीले ध्यान साधना पनि गरेका थियौँ। अब यसबाट के भन्छ भने यो कामबाट मन बुद्धि इन्द्रियद्वारा ज्ञानलाई छोपेर अब के भन्छ? ज्ञान भनेको तपाईँको चेतना, सत्य असत्य छुट्याउने शक्ति, परमात्मातिर जाने कि संसारतिर जाने, इन्द्रिय भोगतिर जाने कि ईश्वर कृष्णतिर जाने, त्यो छुट्याउने शक्ति पनि ठ्याक्क छोपिदिन्छ। यसले छोपेर के हुन्छ? जीवात्मालाई कहाँ लान्छ? यसले कहाँ लिएर जान्छ? यिनीहरूले यी इन्द्रियहरूले संसारमै लिएर जान्छ, असतमै लिएर जान्छ, नाशमै लिएर जान्छ, अशुद्धतामै लिएर जान्छ। खेल चलाइरहन्छ र भित्रबाट त्यो सृष्टिका शासन नियमले त्यसलाई सपोर्ट गरिरहन्छन्। अनि यसरी जीवात्मा यसरी यही कारणले गर्दा के हुन्छ? मानिस शरीरका सबै अङ्ग, सम्पूर्ण शरीर नै दूषित भएको कारणले गर्दा विवश भएर पापका आचरणहरू गर्दछ अर्जुन भनेर भगवानले भन्नुहुन्छ। कामनाको वासस्थान कहाँ छ? कामनाका इन्द्रिय कामनाका वासस्थानहरू प्रत्येक इन्द्रियमा छन्, 5 इन्द्रियमा छन् र मनमा पनि छ र बुद्धिमा पनि छ। अब चाहिँ स्पष्ट हो, त्यति गहिरोसँग बेरिएका छौँ हामीहरू। अनि कसरी कामनाले जीवात्मालाई मोहित गर्छ? सम्पूर्ण शरीर कलशपूर्ण छ, त्यसमध्ये मन सबैभन्दा शक्तिशाली छ। जब त्यो इन्द्रिय र विषयको टच हुन्छ, आँखा र कुनै एउटा विषयको टच हुन्छ, अब यहीँदेखि नै तपाईँको त्यो इन्द्रिय नै सक्रिय हुन थाल्छ त्यो विषयलाई प्राप्त गर्न। अब कुनै एउटा शब्द आए पनि कान नै त्यो सम्मानको शब्द सुन्न त्यो लालायत हुन थाल्छ, अनि मन त्यहाँ गएर जोडिन्छ। अनि फेरि यो संरचनामा के हुन्छ? हामी त अलि पहिल्यैदेखि नै हामीहरू अर्धचेतन अवस्थामा छौँ। अनि हामी अब के हुन्छ? फेरि त्यो छोपिन्छ। ज्ञान छोपेपछि के हुन्छ? जब त्यो हावाले त्यो सृष्टिको श्वासत नियममा पुरै ज्ञान छोपियो, अन्धो भयौँ, हामीहरू पुरै भोरिसक्यौँ, हामीमा कुनै चेतना पनि छैन, सदसद छुट्याउन सक्दैनौँ। पुरै त्यो इन्द्रिय भोगका विचारले भरिएका छन्। अब जीवन कहाँ जान्छ? जीवन कृष्णमा जान्छ र अब त्यस्तो सम्भावना नै हुँदैन। त्यस्तो मेकानिजम नै होइन हाम्रो। अब त्यतैतिर जान्छ जसले तपाईँको हाम्रो जीवनलाई कल्पदेखि विनाश गरेर आइरहेको छ भन्दै भगवानले त्यस्तो भन्नुहुन्छ। अब यहाँ प्रश्न उठ्छ। अब यसरी त्यो तपाईँमा छिपेका रजगुण जनित संस्कारहरूले, त्यो इन्द्रियका ती 5 इन्द्रियका कामनाहरूले यसरी हामीलाई पाप कर्म आचरण लिएर जान्छन्। कसरी लान्छन्? प्रकट भएर ज्ञान छोपेर त्यो प्रत्येक त्यो हाम्रो अङ्गलाई दूषित बनाएर यसरी हाम्रो जीवनलाई सधैँ लान्छन्। जतिसुकै तपाईँ सफल हुनुहोस्, पहिले पनि सुखै छैन, भएकै छैन। धृतराष्ट्रै रोइरहनु भएको छ, सम्भवै छैन। हामीले बुझेकै छैनौँ। हामीले संसारले सिकाएको त्यो झुटो विद्याहरू ग्रहण गरेर यसो हुन्छ कि अमेरिका आएर हुन्छ कि 2-4 कुमार हुन्छ कि भनेका छौँ। तर फन्डामेन्टल त्यस्तो होइन। फन्डामेन्टलमा हामीहरू त्यो संस्कार भन्ने वस्तु ननिकालेसम्म यो जीवनमा सुख शान्ति छैन। संस्कार पुरै निकाल्न सके पनि शूद्रबाट वैश्य, वैश्यबाट क्षेत्रीय, क्षेत्रीयबाट ब्राह्मण स्तरमा आफ्नो जीवनको विकास नगरेसम्म त्यो सुख शान्ति भन्ने कुरा असम्भव छ। अब उहाँले भन्छ यस्तो कामना जसले तपाईँलाई प्रतिक्षण त्यो उठेर तपाईँको त्यो चेतनालाई छोपेर तपाईँलाई त्यो संसारतिर मोहित गरेको छ। ओहो संसारै भन्नुभएको छ, यतापट्टि आयु सकिसक्यो, जाने बेला आइसक्यो, त्यो संसारै बनाएछ। यस्तो मेकानिजमलाई कसरी तोड्ने त? भगवान त्यो सत्यको व्याख्या गीता अध्याय 3 श्लोक 41 र यो सत्यको व्याख्या नै साङ्ख्य योगदेखि नै भएको छ। अध्याय 2 मा जब भगवानले साङ्ख्य योग सन्यास योगको विकास व्याख्या प्रारम्भ गर्नुभयो, यही समस्याको समाधानको व्याख्या हो भनेर बुझ्नुहोस्। उहाँले भन्नुहुन्छ तस्मात् मिन्द्रियाणि आदौ मिन्द्रियाणादौ नियम्य भरत वर्षः पापमानं प्रजतिहनं ज्ञान विज्ञान नाशनम। उहाँले भन्छ हे अर्जुन, तिमीले पहिला यो इन्द्रियहरूलाई वशमा गरेर त्यो ज्ञान र विज्ञानलाई नाश गर्ने यो महापापी काम इन्द्रिय भोका कामनाहरू मूलत त्यो काम वासनालाई निश्चय रूपमा निस्सन्देह
कुनै मूल्यमा मारिदेऊ अनुपम, मारिदेऊ अर्जुन, नाश गर। भगवानले भन्नुभयो कि भने यो अर्जुन मैले तिमीलाई भर्खरै किन मान्छेहरू विवश भएर प्रतिक्षण हो कि यो प्रतिक्षण यस्ता कर्म गरिरहन्छन् भनेर मैले तिमीलाई भनिरहेको छु। यो सबै हाम्रो यो मनका संस्कारहरूले त्यो ज्ञानलाई छोपेर जीवात्मालाई मोहित गरेर त्यो असत्य लिएर जान्छ। त्यसै कारणले गर्दा तिमीले के गर भने अर्जुन, त्यो इन्द्रियलाई वशमा गरेर भनेको बाह्य साधना। हामीले अस्ति नै 3टा साधना समूहको कसरी नाश गर्ने त? हाम्रो त सोना यस्तो चक्र चलिरहन्छ, हामी त विनाश भएर जाने भयो, डर भयो, केही पनि प्राप्तिको अर्थ भएन भन्दा उहाँले के भन्छ भने बाह्य रूपमा इन्द्रियलाई वशमा गरेर केही हदसम्म रोकेर भित्र संस्कार भएसम्म तपाईँले बाह्य इन्द्रियलाई पूर्ण निग्रह गर्न सक्नुहुन्न, तर 10%, 20%, 15%, 25% सक्नुहुन्छ। जति हामी त्यो साधनामा प्रगति गर्दै जान्छौँ त्यो पात्रता विकासका साधनाहरूलाई भगवानले भन्छ यो अर्जुन तिमी इन्द्रियलाई वशमा गरेर भनेको, अथवा त्यो अस्ति हामीले भनेका पात्रता विकासका गीतामा व्याख्या गरिएका पात्रता विकासका साधनाहरूलाई जीवनमा उतारेर सद्गुणको विकास गरेर, सद्गुणको विकास के हुन्छ भने तपाईँ यता कृष्णतिर फर्किनुहुन्छ क्या, तपाईँ प्रकाशतिर फर्किनुहुन्छ, तपाईँ यो अँध्यारोतिर फर्किनुहुन्न, स्वभावले फर्किँदैन। अब जीवनको उत्थान प्रकृतिले गर्न थाल्छ, तपाईँले गर्नु पनि पर्दैन, तपाईँको हात तपाईँले बिउ हाल्दै पुग्छ। उहाँले के भन्छ भने अर्जुन तिमीले पहिला इन्द्रियलाई वशमा गर भनेको त्यो आध्यात्मिक पात्रता विकास गरेर अब आत्म गरेर तिमीले ज्ञान र विज्ञानलाई नाश गर्ने। ज्ञान भनेको तिम्रो यो शुद्ध मैले प्रदान गरेको ईश्वरीय स्वरूप, त्यो विज्ञान भनेको एकदम प्रामाणिक ज्ञान, म परमात्माको सन्तान प्रामाणिक ज्ञानलाई क्षय गरिदिने। अहिले हामीलाई त्यो ज्ञान प्राप्त छैन, हामीलाई ज्ञान प्राप्त छैन, हामी छुपिएका छौँ। हाम्रो ज्ञान, हाम्रो चेतना, हाम्रो अन्तर्दृष्टि आदि छुपेको छ। हामी त आदि बाँचेर हिँडेका छौँ पृथ्वीमा, एक दिन मर्छौँ अनि फेरि सकिन्छ। त्यसले उहाँले के भन्छ भने त्यो ज्ञान विज्ञानलाई नाश गर्ने यो महापापी। किन महापापी भन्दा त्यो कहिले तृप्त नहुने, फेरि खायो भने फेरि तपाईँको त्यो भोग गऱ्यो भने फेरि बढाइदिने, फेरि त्यही पाप कर्मै लैदिने, विवश गराएर पापै गराइदिने, विवश गरेर पापै गराउने कारणले गर्दा महापापी यो काम इन्द्रिय भोग कामलाई निश्चयपूर्वक मार भौ अर्जुन भनेर भन्छ। यहाँ एउटा ठुलो शब्द छ, यहाँ मारा भन्ने शब्द आएको छ। यो मारा भन्ने शब्दमा यति एउटा शब्दलाई बुझ्न तपाईँले सक्नु भएन भने तपाईँको साधना नष्ट हुन्छ। धेरै सन्यास मारेका साधकहरूले यो भगवानको मारा भन्ने शब्दलाई नबुझ्दाखेरि उहाँहरूले त्यो विषय त्याग गर्ने, हठपूर्वक दबाउने, त्यो जबरजस्ती गर्ने गर्नुहुन्छ। फेरि सृष्टिका स्वास्थ्यले के गर्छ, जब तपाईँले त्यो हठ लगाउँछ सङ्घर्षमा पर्नुहुन्छ। अब तपाईँले मलाई मेरो त यो इन्द्रियका संस्कारले गर्दा, तमोगुणको संस्कारले गर्दा म त संसारतिर पसेर पापको आचरण गरेको रहेछु, अब म त मोक्ष प्राप्त गर्न आश्रममा जान्छु भनेर तपाईँ आश्रममा जानुहुन्छ अनि हठपूर्वक दबाउन थाल्नुहुन्छ। त्यो इन्द्रिय भोगका इच्छाहरू उठ्छ, दबाउनुहुन्छ। अब के हुन्छ, सृष्टिले फेरि त्यो दबाउने सङ्घर्ष बढाउन थाल्छ, फेरि उल्टो हुन्छ साधना। यो बुझ्दैन। अनि हामीले त्यही भएर के गर्नुपर्छ भने हामीले त्यो पात्रताका साधनाहरू लिएर आयो, प्रकाशतिर फर्क्यो, ईश्वरतिर जीवनलाई लिएर गयो, अँध्यारोबाट यतातिर फर्क्यो। अब ध्यान साधनाले के भयो, जागरुकता भयो, मनमा के उठ्यो, कुन इन्द्रिय भोगको विषय उठ्यो थाहा पायो। अर्को त्यो मूल समस्याको दुगम साधनाले के गर्यो, उठ्ने बित्तिकै काट्दियो। बाह्य अब यता ईश्वरतिर नै तपाईँ जानुभएको छ, कसरी मारिरहनु भयो तपाईँले, दबाएर मार्नुभएको छ र दबाएर मर्दैन। बुझ्दैन मान्छेले साधना, बुझ्दैन। यो मार भन्ने शब्दको तपाईँले गलत अर्थ बुझ्नुभयो भने तपाईँको जीवन सकियो, तपाईँको साधना सकियो, तपाईँले सङ्घर्ष मात्रै पाउनुभयो। अब किनभने तपाईँले त्यो सृष्टिको शाश्वत नियममा उल्टो बिउ दिनुभयो। तपाईँले के बिउ दिनु पर्थ्यो, गीतामा भगवान कृष्ण दिनुभएको बिउ, पहिला पात्रता विकास, ईश्वरतिर दृष्टि, अनि ध्यान साधना, जागरुकता। मेरो मनमा कुन इन्द्रिय विषयको जुन इच्छा उठ्यो त्यो थाहा पाउने, अनि सम दुःख सुखम साधना अब काट्ने, बिस्तारै विपसना काट्दै जाने। यसरी मारेर के हुन्छ, यसरी शुद्ध हुँदै जाने। जति प्रगति गर्दै जाने तपाईँको शूद्रबाट वैश्य, वैश्यबाट क्षेत्री, क्षेत्रीबाट ब्राह्मण, ब्राह्मणबाट ब्रह्मतिर लम्किने, यसरी मार्ने हो यसलाई। यो धेरैले बुझ्दैनन्, स्पष्ट होस् यो कुरा। मैले धेरै गीताको भाष्यहरू पढ्दा पनि ठुल्ठुला लेखकहरू, ठुल्ठुला विद्वानहरू पनि मार भन्छ प्रयोग गर्नुभयो। त्यसरी मर्दैन। मार्न खोज्नु हो भने, दबाउन खोज्नु हो भने, थिच्न खोज्नु हो भने विद्रोह गर्छ। सृष्टि नै छ नि त, यसको पछाडि सृष्टि छ। सृष्टिको पुरै शक्तिले उठाइरहेको तपाईँको इन्द्रिय भोगका वासनालाई, तपाईँलाई उठाएको वासनालाई, बिहान उठेको त्यो कुनै एउटा इच्छालाई तपाईँले त्यो थिचेर जबरजस्ती गरेर एकछिन गरौँला, 2 क्षण गरौँला। भगवानले भन्नुभएको छ नि त गीताको अध्याय 2 मा, अर्जुन यसरी विषयलाई इन्द्रियद्वारा ग्रहण नगर्ने साधकको
एकछिनलाई क्षणिक समयको लागि त्यो विषय त निग्रह हुन्छ, तर त्यो भित्रको त्यो संस्कार निग्रह नहुने कारणले गर्दा रसवृत्ति त्यो भोगवृत्ति निग्रह नै हुँदैन, त्यसले निर्माण नै पाप सक्दैन, पाप कर्मको आचरण छोड्दैन। त्यसो हामीले के गर्नु पर्यो भने हे अर्जुन तिमी चाहिँ यो सबै तीनटै साधना समूहलाई उतारेर यो महापापी इन्द्रिय भोगका वासनाहरू सबभन्दा ठुलो मोक्ष शास्त्रले मोक्षको मूल शत्रु मानेको काम वासनालाई नाश गरिदियो अर्जुन, जरादेखि उखालेर फाल्देऊ भनेर भगवानले भन्नुभएको छ। हामी छिटो सक्छौँ, यो आज चौथो अध्याय सकिन्छ। अब यहाँ एउटा प्रश्नहरू छ, के त्यो कामना साँच्चै सम्भव छ त? भगवानले त भन्नुभयो यो अर्जुन तिमी त्यो इन्द्रियलाई तीनटै साधना समूहलाई मैले गीतामा 3टा साधना समूह प्रदान गरेको छु, त्यो 3टा साधना समूहलाई तिमी उतारेर तिमी चाहिँ यो मार भनेर भन्नुपर्छ। के त्यस्तो सम्भव छ त? यस्तो त हामी त प्रतिक्षण यो विवश भएर कर्म गरेका मान्छेले कतिपटक मैले अर्जुनलाई पनि लाग्छ, साधगर लाग्छ, कतिपटक मैले रोक्न खोजेँ, कति प्रयास गरेँ, हजारौं प्रयास गरेँ, सकेकै छैन। मैले सक्छु त? एउटा प्रश्न उठ्न सक्छ। त्यो प्रश्नलाई सम्बोधन गर्दै भगवानले गीता अध्याय 3 श्लोक 42 मा भन्नुहुन्छ, इन्द्रियाणि पाराण्याहु हृदेन्द्रिय परम मनस्तस्तु परम बुद्धिर यो बुद्धि परतस्तु छ। उहाँले भन्छ यो अर्जुन त्यो इन्द्रियलाई स्थूल शरीरभन्दा परको भनिएको छ, इन्द्रियभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर आत्मा तपाईँमा चेतना छ। हे अर्जुन मैले तिमीलाई यस्तो जीवनको संघर्षमा दिएको छु, यो जीवन संघर्षमा यस्तै बनाइदिएको छु मैले तिमीलाई। यो सृष्टिमा कुनै अरू जीवलाई मैले दिएको छैन, कसैलाई छैन, यो तिमीलाई मात्रै छ, मान्छेलाई मात्रै छ। यहाँ चाहिँ देहभन्दा माथि त्यो देहभन्दा माथि इन्द्रिय छ, अथवा यो इन्द्रियभन्दा माथि मन छ, मनद्वारा इन्द्रियलाई रोक्न सकिन्छ। मनभन्दा माथि बुद्धि छ, बुद्धिद्वारा मनलाई रोक्न सकिन्छ। अनि बुद्धिभन्दा माथि पनि मैले तिमीलाई चेतना शक्ति दिएको छु। त्यो चेतना शक्ति त तिमीले यी चावडी मेकानिजम, यो चावडी यी भित्रका सत्ताहरू देह इन्द्रिय मन बुद्धिलाई नियन्त्रणमा लिएर त्यो साधनालाई तिमीले सफल गराउन सक्छौ भनेर भगवानले सम्भव छ यो अर्जुन, यो सम्भव छ। यो तिम्रो मैले तिमीलाई जुन जीवनको संरचना दिएको छु, जुन जीवनको स्थिति दिएको छु, यो संसारकै परम जीवन स्थिति भएको हुनाले र स्मरण रहोस् मानिसको जीवन र देवताको जीवनभन्दा अरू जीवनमा साधना छैन। यो भगवान बुद्धले नै भन्नुभएको छ। यस्तो जीवन तिमीले पाएका छौ, तिमीले यो कामनालाई चाहिँ नाश गर्न सम्भव छ भनेर भन्नुभएको छ। हामीहरू गीता अध्याय 3 अब अन्तिम श्लोकमा आइपुगेका छौँ। अर्जुनको प्रश्न, हे भगवान मैले मोक्ष प्राप्त गर्न साधना गर्दा गर्दै आँखा चिम्ल्दै म त सधैँ पाप कति वर्ष साधना गरेको, म त पापको आचरणै गरिरहेको छु भगवान भन्ने प्रश्नको उत्तर दिँदै, त्यसको व्याख्या गर्दै, त्यसका कारणहरूलाई केलाउँदै, त्यसको गहिराइमा प्रवेश गर्दै कसरी नाश गर्ने, त्यसलाई मार्नुपर्छ भन्दै कसरी नाच्ने त्यही प्रश्नलाई निरन्तर व्याख्या गर्दै भगवान भन्नुहुन्छ, एवं बुद्धि परम बुद्धवा संसव्यात्म मानमात्मना जय शत्रु महाबाहु कामरूपम दुरासनम। भगवानले भन्छ यो अर्जुन यसरी बुद्धिभन्दा पर आफ्नो आत्मालाई जानेर र बुद्धिद्वारा मनलाई बस्न पारे हे बाहु यो कामरूप अझै दुर्जय शत्रुलाई मार। भगवानले भन्नुभएको यो अर्जुन तिमीले मेरो जीवन स्थिति, भगवानले मलाई प्रदान गरेको जीवन स्थिति यो चाहिँ देह इन्द्रिय मन बुद्धिभन्दा माथिको एउटा विशिष्ट जीवन मैले पाएको छु। यो जीवनद्वारा मेरा जीवनभित्रका यो चारवटै भयानक सत्ताहरूलाई, जसले मलाई यो संसारमा प्रवेश गरिरहेको छ, यो सत्तालाई नियन्त्रणमा लिएर म त्यो बसमा गरेर म चाहिँ यो गरेर तिमीले के गर, यो कामहरू भनेको यो तीनटै साधनाहरूलाई उतारेर तिमीले बिस्तारै त्यो पात्रता विकास साधना, ध्यान साधना र त्यो मूल साधनालाई उतारेर त्यसलाई यो कामरूप दुर्जय शत्रु एकदम जित्न गाह्रो। यो यस्तो शत्रु जसले हिजो विश्वामित्र जस्ता ऋषिहरू, पराशर जस्ता ऋषिहरूलाई पनि नाशेको छ। यो कामरूप, यो काम वासनाले अहिले संसारमा जति साधकहरू हुनुहुन्छ उहाँलाई पनि सबभन्दा दुःख दिने सबभन्दा ठुलो शत्रु यही नै हो, जसलाई हाम्रो सम्पूर्ण शास्त्रहरूले सबभन्दा मूल बाधा भनेर भनेको छ, सबभन्दा जित्नलाई सबभन्दा कठिन भनेर भनेको छ। र यसलाई जित्न अनेकौं उपायहरू अपनाएको छ, त्यसरी जितिँदैन अर्जुन। यस्तो दुर्जय महाशत्रु छ, यो एकदम जरासम्म गाडेको छ, कल्पदेखि त्यो जरासम्म गाडेको छ। यसलाई तिमीले के गर, यो शत्रुलाई त्यो जरादेखि नै मैले गीतामा तिमीलाई प्रदान गरेको विधि अनुरूप
मार भनेर दबाएर मार भनेको होइन, दबाएर नमार अर्जुन, तिमीले मैले गीतामा प्रदान गरेका ती साधनाहरूलाई जीवनमा उतारेर जरादेखि त्यसलाई बिस्तारै काटेर जरादेखि नष्ट गर अर्जुन, तिमी परम पदलाई प्राप्त गर। यो जीवनमा परम प्राप्ति हो। साधना कालमा तिमी विवश भएर यो आचरण गरिरहेका छौ, यो मैले बुझेको छु। यसको पछाडि हाम्रो तिमीमा विकास भएको रजोगुण छ, यसको पछाडि तिमीमा क्षय भएको चेतना छ, चेतना क्षय भएको चेतना र त्यो हाम्रो रजोगुणको त्यो दुईटाको संयोजनमा तिम्रो त्यो चेतना ज्ञान छोपिन्छ। अनि ज्ञान छोपेपछि तिमी के सत्य हो असत्य हो, कसले सत्य कुन कुरा ग्रहण गर्दा जीवन सत्यतर्फ जान्छ, त्यो प्रकाशतर्फ जान्छ, कुन गर्दा जीवन चाहिँ अँध्यारोतिर जान्छ तिमी बुझ्दैनौ अर्जुन। तर मैले तिमीलाई यस्तो जीवन प्रदान गरेको छु, कसैलाई नदिएको जीवन तिमीलाई दिएको छु, जहाँ तिम्रो स्थिति देह इन्द्रिय मन बुद्धिमा माथि छ अर्जुन। तिमीले सबै कुरा बुझ्छौ, गीता पनि बुझ्छौ, त्यो चेतना छ। अब 3टा साधना विधि मैले तिमीलाई प्रदान गरेको छु। यो 3टा साधना विधिद्वारा दुर्जी यस्तो यसलाई तिमीले मारेर अर्जुन तिमी परम पद प्राप्त गर अर्जुन भनेर भगवानले गीता अध्याय 3मा व्याख्या गर्नुभएको सत्यलाई मैले तपाईहरु मार्फत व्याख्या गरेँ। धन्यवाद।